स्वागत छ साथीहरू, तपाईहरूलाई नेपाली शेयर मार्केट सम्बन्धी पल पलको नयाँ अपडेटहरू लिएर आउने क्रममा साथीहरू, आजको यो भिडियोमा विशेष गरी हामी नैरेप लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा कुरा गर्नेछौँ। साथीहरू, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँ नेपाली शेयर बजारबारे जानकारी पाउन वा नयाँ आईपीओ सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरी हामीलाई प्रोत्साहित गर्नुहोला। साथीहरू, तपाईहरू मध्ये कतिपय साथीहरू सोध्नुहुन्छ कि आईपीओ भनेको के हो, एफपीओ भनेको के हो, प्रिमियम भनेको के हो र बुक बिल्डिङ भनेको के हो। यस्ता धेरै प्रश्नहरू हाम्रो धेरै साथीहरूको मनमा उठ्ने गर्दछ। सो साथीहरू, आईपीओ भनेको कुनै पनि कम्पनीले आफ्नै कम्पनीलाई अझै ठूलै कम्पनी बनाउने उद्देश्यले कम्पनीले पहिलो पटक शेयर बजारमा शेयर खोलेको हुन्छ, जसलाई आईपीओ भनिन्छ। अनि साथीहरू, एफपीओ भनेको कुनै पनि कम्पनीले एक पटक शेयर खोलिसकेपछि आफ्नै कम्पनीलाई अझै ठूलै कम्पनी बनाउने उद्देश्यले कम्पनीले दोस्रो पटक फेरि शेयर बजारमा शेयर खोलेको हुन्छ, जसलाई एफपीओ भनिन्छ। अनि साथीहरू, प्रिमियम आईपीओ वा एफपीओ भनेको कम्पनीले आफ्नो कम्पनीको शेयर खाल्नु अघि किताबी मूल्य जति दिएको हुन्छ त्यसको डबल रकम थपेर कम्पनीले आफ्नो शेयर धेरै जना साथीहरूलाई पर्ने गरी धेरै मात्रामा कम्पनीले शेयर बजारमा शेयर खोलेको हुन्छ। जस्तै उदाहरणका लागि, यदि किताबी मूल्य 100 रुपैयाँ प्रति किता छ भने त्यसमा 200 रकम थप गरी 300 प्रति किताको दरले कम्पनीले शेयर बजारमा आफ्नो शेयर खोलेको हुन्छ, जसलाई प्रिमियम भनिन्छ। अनि बुक बिल्डिङ भनेको कम्पनीले आफ्नै कम्पनीलाई अझै ठूलै कम्पनी बनाउने उद्देश्यले कम्पनीको संस्थापकहरूले आफ्नै कम्पनीको वार्षिक आम्दानीलाई आधार मानी संस्थापकहरूले आफू अनुसार प्रति किता धेरै नै मूल्य पर्ने गरी तोकेर थोरै मात्रामा शेयर खोलेको हुन्छन्, जसलाई बुक बिल्डिङ भनिन्छ। साथीहरू, अब तपाईहरूले भन्नुहुन्छ कि यो त हामीलाई थाहा छ, फेरि किन डेली प्रत्येक भिडियोमा भन्नुहुन्छ भने भन्दाखेरि साथीहरू, हाम्रो च्यानलमा जो साथीहरू नयाँ हुनुहुन्छ, विशेष गरी यो कुरा उहाँहरूको लागि हो। साथीहरू, शेयर बजारमा सबै कुराको जानकारी हुन पर्छ। साथीहरू, नयाँ साथीहरूलाई यो सब कुरा थाहा नै हुँदैन, त्यसैले गर्दा कतिपय साथीहरू शेयर बजारमा आफ्नो पैसा डुबाएको पनि हुन्छन्। त्यही भएर साथीहरू, म प्रत्येक भिडियोमा यो कुरालाई भन्ने गर्छु। साथीहरू, यो नैरेप लघुवित्त वित्तीय संस्था लिमिटेड नैरेपले आर्थिक वर्ष 2080-81 को लागि कुनै पनि लाभांश वितरण नगर्ने घोषणा गरेको छ। यो निर्णय 2081 वैशाख 03 मा बसेको बोर्ड बैठकमा गरिएको थियो। यद्यपि यो निर्णय निम्न कुराहरूमा निर्भर छ भन्ने कुरा ध्यान दिनु महत्वपूर्ण छ। नियामक निकाय नेपाल राष्ट्र बैंकबाट वित्तीय विवरणहरूको स्वीकृति र कम्पनीको आगामी वार्षिक साधारण सभा। आज नैरेपको शेयर मूल्य रु 870.16 मा बन्द भयो। र साथीहरू, यो भिडियो तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर आफ्नो सुझाव सल्लाहहरू अवश्य दिनुहोला। भिडियो पूरा हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद रहेको छ।